लास्टमा बन्छु फिलिङ चाहिँ कति चाहिँ आमा यहाँको चाहिँ प्लिज बहिनीलाई चाहिँ कस्तो भने इन्स्टाग्राममा फलो गर्नु स्टोरीहरू बडो राम्रो छ हो तिमी छारा नबोलाउन न त छोरा छारा नबोला तिमीले कहिले जुस खान्छ सरहरू त आउनुहुन्छ सिधै क्लासभित्र लो कस्तो टिकटकमा लाइभ बस्नु छोडेर साँच्ची माया गरेको हर्नुहुन्छ जस्तो लाग्छ पढेर देखाउँछु ओपी आमा मेरो आमा खतरा खेतीबाडी चलिरहेछ तल भाइ दोगो तेरो गर्लफ्रेन्ड लिएर आउँछु मलाई बिहे गर्नु अगाडि नै नायुमाले चाहिँ यतिवटा कुकुर पार्नु दिन्छौ भने मात्र दिन्छ कति राम्रो नायुमा ओभर एक्साइटेड छ कहाँ जानु डुबामा ए तपाईँ यहीँ तल हुनुहुन्छ तपाईँलाई जाने हो तपाईँको सक्नुहुन्छ ओए दामी चढ्नु हुँदैछ आमा लु भयो अब त जान्न म त अलमाली अब अब माथि छ घुँडाको बिस्तारै ल बन्जीको फिलिङ्स आउँछ रेकर्डिङ ल प्रतिभा हल्का डुङ्किडुङ गाउँमा डिजे हानेको याद गर जाउँ त ल रेडी छौ मलाई त लाको लागि जाऊ सक्छौ ल ए दिदी त गइहाल्यो नि अब दिल्ली दिदी त है कमान दिदी नामी चढिरहेछ बहिनी त्यहाँ हाइटदेखि डर लाग्छ मैले लास्टमा बन्छु फिलिङ चाहिँ है कमन प्रतिभा ढुक्कै बहिनी त त्यो 3 मासतिर चाहिँ जानु पाइँदैन है बहिनी फेरि गएको कहिले दिएल फेरि यस कमन ए अब पुगिसक्यो टुप्पोमा बबाल सेटअपै कस्तो भयो क्या अनुहार चाहिँ नदेख्ने खालको भयो सेटअप त्यसदेखि गर्दा दामी पुगो बहिनी मजाले राइट लेग मा दे गाइज हेर म थाहा पनि बोल्न सक्छु है म मोटाएर चाहिँ मलाई गाह्रो भयो कम अन यस घन्टी चाहिँ मोबाइल ठोकै कसको घन्टी ओ आउँछ यस अझै अब एक स्टेप माथि अनि घन्टी ठोक्ने
घन्टी ठोक चस्का पनि साह्रो ठोक घन्टी ल पोजिसनमा आऊ झर्ने पोजिसनमा के छ गाइजहरु कताबाट हो यो हजुर रुक्नु है म एकछिन भ्यू हेर्नु पर्यो नि अब यहाँ म ल झरौँ गोप्रो अनुहारमा देखाउनु एक त कति देखाइए कसरी हो देखाइराख न ल किक किक Yes! बन्जीको फिलिङ चाहिँ मैले भने त्यही गर्नु भनेर कस्तो भयो बहिनी दामी मजा आयो बवाल चढ्यो नि बहिनी त ट्राई गर्छौ अर्को निलो ट्राई गर्छौ हो नत्र अर्कोचोटि आउँदा भइहाल्यो नि होइन कतिको गल हात ल दामी भयो थ्याङ्क यू ल सही प्रतिभा यतिखेर सुतिरहेको हुन्थ्यो होला बिचरा रेस्ट गरिरहेको हुन्थ्यो होला मलाई फेरि एक्लै के जानु लिक्रिक लिक्रिक है त्यसलाई बोलाउनु पर्छ कस्तो रमाइलो भयो दुखेर सानो भेरे तिमीले रेस्टै लिएन नि त है उसले रेस्ट लिएन है सुई सुई गयो नि त यता पहेँलोमा अलिक सजिलो छ अझै पहेँलो रातो झन् गाह्रो अनि अर्को सबभन्दा टाढाको चाहिँ गाह्रो हुँदो रहेछ यसरी अबि त इत्रु इत्रु हुन्छ हौ कुनै कुनैमा त कसरी जानु त्यो त है यत्रोमा दुईटा औँलाले समातेर गइरहेको हुन्छ नि केटाहरू त हुनु त प्र्याक्टिस हो आमाले चाहिँ अर्को टेक लिने रे अहिले होइन तर पछि फेरि आएर होइन मैले चाहिँ एउटा जोस मात्रै बटुलेको नानी हो मैले लिन्न पनि फेरि पछि खोइ आमाको दोस्रो टेक भनेको भने गर्छन् होइन त्यस्तो त अब एकचोटि ट्राई गरिसक्नु भयो अब त्यस पछाडि त होइन आमालाई सुट्टा आएर गर्नु मन लागेन भने गर्नु सक्नुहुन्छ होइन त्यही हो मैले चाहिँ आजको भ्लगमा चाहिँ के भन्नु चाहन्छु भने तपाईँ पनि आमा बाउसँग जानुहोस् वाल क्लाइम्बिङ होइन एडभेन्चरहरूमा जानु रमाइलो हुन्छ नि परिवारसँग होइन तर यिनीहरूले त साँच्चै नै मलाई धेरै डोराउनु खोज्छ कि म झ्याउ लाग्छ यिनीहरूसँग अनि अरूको आमा बाउ चाहिँ छोराछोरीले वास्ता गरेन भनेर दिक्क मान्छन् होइन मलाई चाहिँ हिजो पनि कहाँ गाउँको सुँगुर काटेको छ आमा हिँड्नु न भन्छ सुँगुर यहीँ छ भनेर नि सोधेको राति त 9 बजेपछि मासु खाइन्छ बेकारमा हाम्रो के पो यो ठाउँको नाम त चिम्पान्जी छ है इन्स्टाग्राम चिम्पान्जी होइन मैले आउने बित्तिकै भनिसकेँ क्रिम्पान्जी क्रिम्पान्जी चिम्पान्जी भन्दा मार्छन् क्रिम्पान्जी रहेछ ठाउँको नाम चाहिँ इन्स्टाग्राममा भेट्नुहुन्छ तपाईँले लेख्नुभयो भने होइन अनि राम्रो छ ठाउँ ठ्याक्क हानिसकेपछि वाल क्लाइम्बिङ गरिसकेपछि आराम गर्नु पनि पाइयो होइन के बिन ब्याग मजा आएन मजा आयो अनि किन यहाँ फेरि पेन मैले नि अघि भर्खर म नि बस्छु गोलोमा त ड्रेस अडेस लिनु लाउनु पाएन नि मेरो जस्तै हेर त यहाँ कस्तो दामी अडेस लागिरहेछ लास्टै पपुलर क्या हाम्रो बहिनी त ल रेडी ल लिटमा मैले चाहिँ क्यामेरा एकछिन राख्छु हातहरू ओभर गलो एकछिनमा गफ गरौँला बरु है म तिर्छु आमा यहाँको चाहिँ प्लिज भनिदिएको चाहिँ म तिर्छु तैँले तिर्नु मैले एउटै त भोलि अघि म्यासेज आइसक्यो त
याद गरिरहेको रहेछ नि बुढा भाइ आमाले रिच किड किड चाहिँ कसरी अब मेरै किड हो आमाको बच्चा त भयो नि किड भएन त बच्चै छु है म अहिले लिड टाइम मेरो नाम पो रहेछ त मेरो पनि अट्दो रहेछ है राम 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 यत्रो लामो नाम पनि अट्यो यार हामी पनि फोटो खिच्दैन हौ कसैले हाम्रो नाम के पो त लेखिदिन्छन् रहेछ रिलेसनमै नबस्यो नि हाम्रो नाम लेखिदिँदो रहेछ बहिनीलाई चाहिँ कसम भने इन्स्टाग्राममा फलो गर्नु स्टोरीहरू एकदम रमाइलो गर्दै स्याबास गरिरहेको हुन्छ फोटोग्राफी तर साँच्ची भनेको अघि हामी आमा छोरा पनि गफ गर्दै आउँदै थियौँ स्कुटरमा प्रतिभा आएपछि रमाइलै अर्कै हुने क्या बडो राम्रो छ हो तिमी अनि अर्को भाइटिकामा चाहिँ त्यही क्लाइम्बिङ सुजै होइन त तिमीलाई के आमाको के रहेछ कुकुरी आमा कस्तो लाग्यो आमा सो स्विट है सो स्विट फेरि खुसी नि अब खोइ के भन्नु प्यार त गर्ने ठाउँ छैन हौ केटाकेटी हो अस्ति मार्दी गयो पार्टी गर्दै त्यस्तै है रुन आँट्नु भयो यार आमाले होइन अचम्म लाग्छ के नरुनु नरुनु काँधमा थप्थपाउ न भाइ रुनुको लागि पपुलर बहिनी पनि त्यस्तो गर्थेँ कि आज फेरि अलिकति भोकै थियो नि त अन्सु वर्मा प्लिज जिब्रो पनि यस्तो जिब्रो पनि यस्तै छारा नबोलाउ न कचै अरे छारा नबोला मेरो धड्कनहरू भन त अब मेरो मुटुको धड्कनहरू छारा नबोलाउ न उता ओके हुन्छ कस्तो गऱ्यो होला मैले बिन्दु भन्यो त भर्खर बिगाऱ्यो हिरो पल्टेर त्यो नर्मल हुन्छ नि यल्लो चाहिँ सबभन्दा सजिलो अनि ब्लू थियो क्या अलिकति गाह्रो अप्ठ्यारो चाहिँ छानेको ब्लूमा चढेको है माथि पुगेर त इत्रु डर लाग्यो अब हात पुरा गलिसक्यो है चढ्नै नसकेको नि अनि के पुरा भाइले पछाडिबाट थाहा पाएछ क्या दाइको हात फाँक भयो भनेर दाइ निलो सक्नु भएन भने पहिलो समात्दै भए पनि घन्टी चाहिँ बजाएर आउनु रे क्या पहिलो समात्दै गएर घन्टी बजाएर आएको नि म सुरुमा आमालाई चढाएँ नि त्यही त तिमी नहुँदाखेरि मेरो केही मिल्दैन क्या हो युआर माई लकी चाम के अरे बिन्दु ल त्यहाँ तल सोधौँ न दाइलाई फार्म जानुपर्छ जस्तो लाग्यो के अरे झन्डा पाकमाथि लेट्स सी भन्नु चाहिँ कसरी रेस्ट गर्नु आए पो रेस्ट गर्नु रेस्टै नगरिकन बहिनी त चढ्यो भन्नु नि त आए पो रेस्ट गर्नु त चढाइदियो नि सर रोकिनुभन्दा चढ्नै राम्रो हो अनि जाउँ बहिनी हामी एकछिन बाहिर निस्किन्छौँ है राम प्रतिभा यो घरमा त कुकुर हुने भयो त पाल्नु अरे के धर्म हुन्छ अरे कुकुरले के भन्छ बिरालोले पाल्यो भने यो धनी कहिले मर्छ र भन्छ अरे कुकुरले मेरो धनी कहिले केही नहोस् भनेर आशीर्वाद दिइरहन्छ अरे सो लिटफ्याम हामीले चाहिँ रिट्रिभल लिने फिक्स भयो अहिले लिउँ भनेको फेरि अहिले अलिकति कारणवश लिनु मिलेन गोल्डन आवरमा गोल्डन रिट्रिभल लिनु मन थियो नाइ मलाई चाहिँ अनि अहिले चाहिँ हामी तिनजना चाहिँ तल जाँदैछौँ अनि तल खाजा पनि खाने कोरियन चाउचाउ लगेर खाने के खाने त्यही मिलाएर यसो काचाकाची गर्छौँ नि हामी भोलि तपाईँलाई पालो त दिनु पर्यो भने 3 दिन भइसक्यो त लिनु नपाएको त्यही म धेरै बेर चाहिँ दिनु सक्दिनँ त्यही म लिएर आउँछु आमा भोलि एकछिन बाहिर जाने रे बिजी आवरमा त मै हुन्छु हुन्छ आमा त्यही हो अब चाहिँ हामी तल जाने अनि भोलि चाहिँ रिट्रिभल लिने आज बबाल रमाइलो हो आमा सो अब चाहिँ तल जाउँ है निका मेरो सेक्सन आइपुग्यो हल्का सपिङ धेरै पनि होइन टुच्चा सपिङ होइन कप नुडलहरू अलिकति लिटरली जुसहरू जुसको काण्ड सक्यो लिटफ्याम रुङमाङ भ्लगमा तिमी दाइले कहिले जुस खान्छ खाँदैन होइन खानुहुन्न पिउनुहुन्छ क्या होइन साँच्ची लिटफ्याम जुसको कुरा सक्यो अबदेखि मेरो मुखबाट जुसको कुरा निस्किने छैन म जुसलाई प्रमोट गर्दिनँ अबदेखि जुस कलेजमा फ्यान फलोइङ कतिको छ तिम्रो छैन छैन
हो र सरहरू त आउनुहुन्थ्यो सिधै क्लासभित्र लो कस्तो टिकटकमा लाइभ बस्नु छोडेर पढ्नु अनि डन पनि होइन रे क्या उता नि डोन होइन डोन ल सही हो जिल्ला हानेर क्लास गर्ले के को पापा राजु कप नुडलहरू म त यसो हेर्छु मलाई टोक्नु पनि खोज्यो चल्नु खोज्छ अब मलाई चाहिँ नहरे कति रमाइलो है यहाँ त राम्रो छ राम्रो लाग्यो मलाई त केरा खान्छौ केरा खै केरा अब ए रोगोले मलाई त रोको नगर न अर्को पनि ल्या मिठो छ रहेछ तर हेर्दै अँ माया गऱ्यो साँच्ची माया गरेको अहिले अहिले ल डन मान्छे कुकुरसँग डराउँछ साँच्ची माया गरेको होइन र तपाईँहरूले मलाई फाइनली आइपुग्यो अब खाजा खाने हामी केरा खाने खाजा खाने भाइको बहिनीलाई देखाएको नि केरा मैले चाहिँ होइन होला भनेको अहिले चाहिँ राख्छु एकछिनमा भेटौँ है भन्नु त आमा भन्नु त केरा यति मात्र ल्याइदियो भन्नु आँट्नु ल्याइदिएको साला टिपेको होइन हौ यो पनि त्यहीँनिर थियो हिजो टिपेको अनि राखिरहेको थिएँ मिठो छ है तर कस्तो मिठो है अर्ग्यानिक हो नि त अनि हिजो त आमा ओपी इन द च्याट है राम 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 आमाको कमेन्टहरू हेऱ्यो हिजो मक्क पर्नु भयो है गदगद तर तपाईँ त्यस्तै हुनुहुन्छ क्या तपाईँ त्यतिसम्म पनि चढ्नुहुन्छ भनेर मैले सोचेको थिइनँ क्या मैले त के सोचेको थाहा छ तपाईँ ठ्याक्क 2 पाइला चढ्नुहुन्छ अनि मसँग रिसाउँदै झर्नुहुन्छ जस्तो लाग्थ्यो म अब चढेर देखाउँछु मलाई यति जोस आयो कि मलाई आइडिया थिएन मूल्यहरू एकैचोटि पहिला हालिदियो भने तर बप्पाल दियो आमा भेरी प्राउड अफ यु अब मैले सोचेँ मलाई केही थाहा नै छैन भुत्लो भाङ थाहा छैन मसँग तँ भाइ जान्छ भनेर म मखा छु एउटा डोरीमा चाहिँ ऊ जानेर छ म एउटा डोरीमा जानेर छु भन्दैछु है त्यही त आमाले तपाईँ चाहिँ नजाने पो भन्दै सोधिरहेको थिएँ मलाई आइडिया भएको भए म चढ्थेँ गफ गरेको चाहिँ होइन किनभने तपाईँ भ्याउनुहुन्थ्यो त्यति किनभने म त हेभी पनि छु नि त आफ्नो लोडलाई नै ठेल्नु पनि गाह्रो हुँदो रहेछ धेरै गाह्रो छ माथि तपाईँको अब तपाईँहरूको चाहिँ हाइट पनि छोटो हुन्छ यहाँ माथि टेक्नु पनि गाह्रो हुन्छ मेरो यो खुट्टाले थाहा छ यो मेरो खुट्टा हिजो के भएको बौडेको नि त्यो मेरो अस्ति फ्र्याक्चर भएको खुट्टा अनि वार्म अप गरेको केही मतलबै होइन त्यो फ्र्याक्चर भएको खुट्टा त अब यति छिटै त रिकभर नहुँदो रहेछ नि त म त पुरा जिद्दीले मात्रै हिँडिरहेको छु नि त यहाँ त रहरले अबि तपाईँ अनि बुझ्नु भयो नि रेस्ट लिँदा कसरी रेस्ट लिने मैले सबै बुझेँ अहिले चाहिँ त्यो झुन्डिँदा डोरी पनि फेरि झर्दैन रहेछ मैले सोचेँ मेरो हात खुट्टा छोडेपछि म झरेँ होइन मलाई आइडिया नभएर कि त्यो साइडमा मान्छे थियो नि यसो समातेर बस्छ बिचारा उसले चाहिँ हाम्रो वेट थामेर बस्छ क्या खत्रै रहेछ नि त तिमीहरूलाई त अनि साथै खाइदियो नि त मलाई साथै खाएको भए त म त कुट्थेँ तर राम्रो रमाइलो खालको मान्छेहरू सरी नराम्रो भनेको होइन आमालाई चाहिँ त्यस्तो नगर्नु ल सही मजा आयो हिजो चाहिँ प्रतिभा बहिनीको अगाडि प्ले भइसक्यो होला सो वाट इज अप वेलकम ब्याक टु रुङबाङ ब्लग न्यू डे न्यू ब्लग ओपी आमा मेरो आमा खतरा सबले कमेन्टमा के छ आमा त कहिले खतरै हुनुहुन्छ कहिले ट्रेकिङ चल्दिनुहुन्छ कहिले भित्ता पुरै चढ्दिनुहुन्छ भन्दै हो होइन त्यो मलाई तिमीहरू पहिला चढेर पछि चढेको भए मलाई होप हुन्थ्यो पहिलोचोटि तिमीहरू ग्यामै लगाइदियो नदेखेको कुरा एकैचोटि तिमीहरूले त समुद्रमै हालिदियो नि धन्न तैरिएँ त्यति बवाल तैरिएको साँच्चै नै मैले गफ गरेको होइन साँच्चै नै मलाई त के म त त्यो भाइ म सँगसँगै जान्छ मलाई चाहिँ त्यो सिकाउँदै लान्छ होला भनेर म भरे त उ चाहिँ डोरी तान्दिँदो रहेछ मजा आयो तर हातहरू दुखिरहेछ तपाईँको अहिले बिहान मर्निङ वाक पुरै गरेर आएको मेरो त हिजो ब्लिड ब्याम कसम एडिट गर्दा नि हात दुखेको क्या आज पनि आमाले एकैछिन भनेर मलाई 9, 10, 11, 12, 1 3 घन्टा झुलाइदिनु भयो लिड ब्याम केही भन्नु छ यो अपराधबारे आफ्नो छोरालाई अपराध गरेको होइन रेस्टुरेन्टमा यसो बस्ने अवसर हो यो भनेको ल गएँ म आज आसन ग्रहण गराएको मैले रिट्रिभर लिनुपर्ने कुकुर भरे आउनुहुन्छ होला नि हेर्नु ल म गएँ है आमा हतार थियो लाइभ टिकटक लाइभ भनेपछि हुरुक्कै यहाँमा फेरि चलिट अब चाहिँ हामी रिट्रिभर लिनु जाने केटाहरू पनि तल भेला भइसकेको छ खेतीबाडी चलिरहेछ तल आज टङ्की पनि सफा गरिदिउँ भनेको आमाले गर्दा सिवा भयो जस्तो लाग्यो बाई बाई केटा हो ल टेक केयर है सबैजना रेडी हो आज रिट्रिभर हेर्नु हामी आउँछु रेडी हो हामी रिट्रिभर हेर्नु आज इगी सो अब चाहिँ नाइमालाई भ्लग गर्नु दिउँ
गर्छ कि गर्दैन जस्तो छ उसले है भ्लग गर नगर्ने गर न म बाइक कुदाउनुपर्छ कि भाइ डोगो तेरो गर्लफ्रेन्ड लिएर आउँछु मलाई हेर्नु नि यसको मुख हटा न छिटो अझै तेरो नाक कुचिन्छ उता डोगो हामी चाहिँ इगी लिन जान आँटेको किन नगएको मलाई अस्ति नै पुगेको बेबी मलाई अझै नलगेको त होइन ब्याडे होइन मैले आफै जान्न भने किन मलाई अस्तिको एक्सपिरियन्सले ठिकै नआउने आज अस्ति नै गरेको अनि होस् भनेर नगरेको प्लस अब यसपालि चाहिँ आमाहरूलाई पनि गर्ने चान्स दिउँ भनेर अनि अब पसल त कोही न कोही बस्नु पर्यो अनि मलाई खासै गर्नु मन थिएन होस् आमालाई गर्नु मन छ अझैलाई गर्नु मन छ भनेर अनि मैले पठाइदिएको होइन आमाले अब डुबाउन आँट्नु भएको छ लिट म्याम किन फेरि छुट्टी दे ठिकै छ अन्त नि अनि कति धेरै कुकुर पालेको भन्नुहुन्छ होला हामी यस्तै हो हामी होइन तिमी म यस्तै हो अनि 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 बिहे गर्नु अगाडि नै नायुमाले चाहिँ यतिवटा कुकुर पाल्नु दिन्छौ भने मात्र बिहे गर्छु भने त्यो आज कुकुर किन्ने रोहन दाइको बाबा भए चाहिँ अनि अनि अर्को कुरा चाहिँ मान्छेहरूले भन्नुहुन्छ होइन लाइक अडप्ट डोन्ट सप भन्नुहुन्छ नि अब लास्ट टाइम मात्र है अनि नेक्स्ट टाइमदेखि चाहिँ हामीले अस्ति प्लान बनाएको होइन बेबी अब नेक्स्ट टाइमदेखि चाहिँ हामी अडप्ट गर्छौँ यो चोटिलाई चाहिँ हामी सप गर्छौँ प्लिज डोन्ट हेट अस लेट्स गो उडी बाबा जाउँ हिजै लिने भनेको दाइलाई राति नै होइन लिने भनेको आज कहाँबाट यस्तो जोस आयो पहिले चिनाउने हैन निदै पनि ल आफै चिन्ने भयो त त्यही भनेको ए मेरो बुढी भन्छ चिनाउनु त पर्छ नि भाइ ऊ चाहिँ उयो पसलको साउनी ए ल जुम्दै वेट किन लगौँ के अन्त हौ छिटो लग न हिजोदेखि आएको पर्खिँदा पर्खिँदा ठुलो भइसक्यो अनलाइन पेमेन्ट हुन्छ कि नै कोरियोग्राफर रेडी छ नि ए ला बिर्सेछु यहाँ हेर्नु न बारी खनेर आएको भर्खर अनलाइन पेमेन्ट हुन्छ कि नै आजीमा पेट सप है त अजिमा आजिमा न अजिमा यसको यो त नि यस्तो गरेर भर्खर हालेको आमा ए जिन्जर कति राम्रो दिदीहरूसँग साथी भने कति राम्रो तिमी अम्मा छान्यो कति राम्रो ओइ जिन्जु अर्का बिराला चाहिँ पाइदैन नाम छैन अमै मानेको तिमी जालो भयो हेरिराख्नै भएको छ उता साँच्ची भनेको नबोधे दाइलाई सोध्नु भएको छ बुढा समाधान राखौँला होला यो चाहिँ मङ्की हो तिमी चाहिँ डी आइस नायुमा ऊपर एक्साइटेड छ इते तो देखो पीछे कुन चाहिँ भाइको यो रातो ज्याकेट वाला हस्बैंड एन्ड वाइफ इज कमिङ Where is the doggy? कम द ब्रेथ अफ जाऊ न नहेर्ने कसलाई ठिक छ कति सानो मैले त अलिक ठुलो सोचेको थिएँ कति सानो हेर न म्याजिक यस्तो गरेर त फेरि एकचोटि म्याजिक मन पर्यो हुन्छ दिदी किन हाँसेको तपाईँ मैले के भन्यो होला भनेर थ्रु कसकोबाट आयो अजिमा पेट्सबाटै आयो नि आउनु चाहिँ है फेरि देखाउ त थप्स देखाइदेऊ त इगी कति राम्रो तिमी कति राम्रो माया गरौँ इगु दिदी कति भयो के हो त बिन्दु होइन बिदा लिन चाहन्छु म तपाईँहरूकोमा स्योर भिजिट गर्नेछु एकचोटि होइन आउँछु म तपाईँहरूलाई कन्ट्याक्ट गर्छु नि त्यति बेला मलाई चाहिँ नसम्झ ह्याप्पी बिन्दु अब तेरो निकनेम भन्ने त ठिकै छ लिट म्याम कुनै दिन म उसकै मुखबाट उसको निकनेम फुस्काउँछु पर्खिरहनु होला त्यो बेलासम्म त्यो जतिजनालाई पनि थाहा छैन यो सब
निकनेम ए, मेरो। सबैको अगाडि भन्नुपर्छ भनेर गरेको थिएँ छिरेन ट्राई गरेको थियो एक दिन म पुकाल्छु यो निकनेम फेरि एकचोटि गेम खेल्छु भन न अब त खेल्दिनँ होइन ठिक छ घाटा पनि लाग्दो रहेछ। हजुर। हुन्छ बाई बाई थ्याङ्क यू सो के भन्छ हिजो रातभरि डिस्कस गर्दा गर्दा यो पालि चाहिँ मैले जितेँ दाइ यो पालि मैले कुकुरको नाम राखेको इगी इगी कस्तो कुदाएको हो तपाईँले स्कुटर आमा तिमी छिटो कुदाउन बेबी काँडा पर्ला। बाइकले भ्याउनु गाह्रो भयो हो मलाई त्यो त अगाडि नि गाडी छ धुलो आइरहेको छ अनि अगाडि भाग्नु परेन पछाडि पसेपछि त आफू भन्दा नि देख्दैन। माथि नै देखाम होला हौ अझै हो रेडी हुनुहुन्छ मसँग बस्ने नजानु त के अर्को ट्रिप अर्को ट्रिप भाइसँग कन्भिन्स भइसकेको म कहाँ जान आँट्नु भयो फेरि आमा कहाँ जान आँट्नु भयो आमा आइज बाबु आइज कसको कोपट्टि जान्छ है आइज बाबु हो